कोरोना भाइरसका कारण बन्द भएको धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनी खुलेको लामो समय बितिसक्दा समेत पर्यटकको आगमनमा उल्लेख्य वृद्धि हुन सकेको छैन। मङ्सिरबाट लकडाउन हटेपछि लुम्बिनीमा चैत 5 सम्म 1,41,569 जना आन्तरिक पर्यटक पुगेका छन् भने 5,748 जना भारतीय पर्यटकहरू पुगेका छन्। आन्तरिक पर्यटकहरूको संख्यामा केही वृद्धि भए पनि विदेशी पर्यटकहरूको संख्या निकै कम छ। चैत 5 सम्ममा 120 जना भारत बाहेकका तेस्रो मुलुकका पर्यटकहरू आएका छन्। लुम्बिनी विकास कोषका अनुसार लुम्बिनी क्षेत्रमा कोरोनाको कारणले पर्यटन व्यवसायमा 12 अर्ब बढी क्षति पुगेको अनुमान गरेको छ। क्षतिलाई पुनरुत्थान गर्न लुम्बिनी विकास कोषले कोभिडको बेलामा भएका मानिसहरूको मृत्युको आत्मशान्तिको लागि ठूलो पूजाको आयोजना गर्ने योजना बनाएको छ। लुम्बिनी क्षेत्र चाहिँ पर्यटन नै मुख्य यहाँ चाहिँ अर्थतन्त्रको मेरुदण्ड भइरहेको स्थितिमा 12 अर्ब 71 करोडभन्दा बढी क्षति चाहिँ पुगेको छ। कोभिड महामारीको कारणले संसारभरि चाहिँ उहाँको मृत्यु भयो। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै ठुल्ठुला रिम्पोछेहरू बौद्ध भिक्षु भिक्षुणीहरूको उपस्थितिमा यहाँ चाहिँ 6-7 महिना लामो पूजा आयोजना गर्ने शान्ति पूजा। लुम्बिनी क्षेत्रमा करिब 100 सानादेखि ठूला होटलहरू सञ्चालनमा रहेका छन्। अरबौंको लगानी रहेका होटल व्यवसाय कोरोनाको कालमा सबैभन्दा बढी मारमा परेका छन्। लकडाउन खुले पनि व्यवसायले गति लिन नसकेको व्यवसायीहरू बताउँछन्। यो अवस्थामा कोभिडले गर्दा धराशायी नै छ। प्रमुख कारण त अब तपाईँको लुम्बिनी एकदम पर्यटकले नै चल्ने व्यवसाय भएको हुनाले यहाँ चाहिँ पर्यटक आएर नै होटल व्यवसायहरू पर्यटन व्यवसायहरू धान्ने हुने भएको हुनाले त्यसले चाहिँ अहिले धराशायी अवस्था नै छ यसको। अब पछि पछि गर्दा अहिले हालसाललाई हेर्नुपर्दा तपाईँको आन्तरिक पर्यटकले राम्रो धानेको छ, तर अलिकति बसाइ चाहिँ उहाँहरूको छैन। होइन, घुमेर फर्किने आन्तरिक पर्यटकहरू बढी हुनुहुन्छ, तर बसाइ चाहिँ अहिले बिल्कुलै छैन भन्दा पनि हुन्छ। अहिले कोरोना कहरपछि सहज वातावरण बनेको धेरै समय बितिसक्दा पनि पर्यटकको आगमन नबढ्दा लुम्बिनीको पर्यटन व्यवसाय मारमा परेको छ। स्थानीय सरकारले पर्यटन व्यवसायमा पारेको मारलाई बुझी कर छुट तथा विशेष योजना तयार गर्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।